बनकट्टा विद्यार्थी भाइ बहिनीहरू, हामी कोभिड-19 को विश्वव्यापी महामारीको समस्याबाट गुज्रिरहेको बेलामा वा अवस्थामा हाम्रा दैनिक पठन पाठनका प्रक्रियाहरू अवरुद्ध भएको अवस्थामा सैनामैना नगरपालिकाले साझा टेलिभिजनसँग सहकार्य गरी विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन प्रक्रियालाई सुचारू गर्ने, निरन्तरता दिने जुन सराहनीय काम गरेको छ, महत्त्वपूर्ण काम गरेको छ। म सैनामैना नगरपालिका तथा साझा टेलिभिजनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त विद्यार्थी भाइ बहिनीहरू, आज म दोस्रो दिन कक्षा 9 सामाजिक विषय अध्ययन सिकाइ सहजीकरणका निम्ति उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू तम तयारी अवस्थामा हुनुहुन्छ होला। विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहनु भएको छ होला। तपाईहरुसँग भएको पाठ्यपुस्तक, तपाईहरुसँग भएको कापी कलम लिएर नोट गर्न, पढ्न र सुन्नलाई तयारी अवस्थामा रहनु भएको छ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र त्यसैगरी आदरणीय अभिभावकज्यूहरू, विद्यार्थीहरूको सिकाइ सहजीकरणका निम्ति तपाईहरूले अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु र म आजको विषयवस्तुतर्फ प्रवेश गर्दैछु। कक्षा 9 सामाजिक अध्ययन एकाइ 1 हामी र हाम्रो समाज र पाठ 2 समाजका प्रकारहरू हामी आज चर्चा गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि विषयवस्तु अध्ययन गर्नुभन्दा पहिला त्यसका उद्देश्यहरू हुन्छन् र यहाँ मैले केही विशिष्ट उद्देश्यहरू राखेको छु र यो सिकाइ सहजीकरणको कक्षापछि हाम्रा विद्यार्थी भाइ बहिनीहरू निम्न कुरामा सक्षम हुनेछन्। नम्बर 1, समाज वर्गीकरणका आधारहरू उल्लेख गर्न, समाजलाई कसरी वर्गीकरण गरिन्छ, त्यसका आधारहरू के आधारमा वर्गीकरण गरिन्छ र ती आधारहरू उल्लेख गर्न सक्षम हुनेछन्। त्यसैगरी समाजशास्त्री र मानवशास्त्रीहरूले गरेका समाजका विभिन्न वर्गीकरणहरू छन् र ती वर्गीकरणहरू उल्लेख गर्न सक्षम हुनेछन्। त्यसैगरी नम्बर 3 मा विभिन्न प्रकारका समाजहरू छन्, ती समाजका विशेषताहरू बताउनका निम्ति, ती विशेषताहरू बुझ्नका निम्ति ज्ञान प्राप्त गर्नेछन् भन्ने यस पाठका उद्देश्यहरू रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, म परिचय गराउँछु। समाजका प्रकारहरू हाम्रो पाठ छ, शीर्षक छ र यो शीर्षक अन्तर्गत समाजका प्रकारहरू वा मुख्यतः समाज कसरी वर्गीकरण गरिएका हुन्छन्, समाज कति प्रकारका हुन्छन्, के हुन्छन् भन्ने सन्दर्भमा यसको थोरै परिचय म राख्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, समाजको उत्पत्तिदेखि समाज विभिन्न चरणहरू पार गर्दै अहिलेको अवस्थासम्म आइपुगेको छ। समाज ढुङ्गे युगदेखि कन्तमूल जम्मा गरेर खाने, शिकार गर्ने अवस्थाबाट धेरै चरणहरू पार गर्दै अहिलेको अवस्थासम्म विकसित र सभ्य समाजसम्म आइपुगेको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसैले समाज कसरी वर्गीकरण गरिन्छ त? त्यो समाजको लामो इतिहासमा विभिन्न प्रकारका समाजहरू विकसित हुँदै आए, समाजहरू निर्माण हुँदै आए, उनीहरूका संस्कृतिहरू विविध हुँदै आए, विभिन्न संस्कृतिहरू हुँदै आए, सामाजिक प्रक्रियाहरू, अन्तर सम्बन्धहरू विभिन्न हुँदै आयो भने त्यसै अवस्थामा मानिसका जीवन निर्वाह गर्ने तरिका कुन अवस्थामा कसरी जीवन निर्वाहहरू गरेका हुन्छन्, त्यस्तै गरी उनीहरूको सांस्कृतिक अवस्था कस्तो छ, विकासको अवस्था कस्तो छ, समाजको स्तर कस्तो छ, समाजको संरचना कस्तो छ, विविध प्रकारका समाजका संरचनाहरू हुन सक्छन् र त्यसैका आधारमा समाजलाई वर्गीकरण गरिएको हुन्छ।
वा समाजलाई विभिन्न आधारमा विभिन्न तरिकाले वर्गीकरण गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू समाजलाई वर्गीकरण गर्ने विद्वानहरू, समाजशास्त्रीहरू, मानवशास्त्रीहरू, दर्शनशास्त्रीहरूले समाजलाई विभिन्न चरणमा वर्गीकरण गर्नुभएको छ। त्यसैले समाजशास्त्री एबी टेलरका अनुसार उहाँले समाजलाई 3वटा चरणमा वा 3वटा स्टेपमा विभाजित गर्नुभएको छ, वर्गीकरण गर्नुभएको छ। नम्बर 1 मा छ जङ्गली समाज, जुन जङ्गली समाज मानव सभ्यताको सुरुवातको समाज, घुमन्ते फिरन्ते शिकार र कन्दमूल जम्मा गर्ने, शिकार खेल्ने र त्यही शिकार र कन्दमूलको आधारमा जीवनयापन गर्ने जीवन पद्धति सञ्चालन गरेको समाज। त्यसैगरी नम्बर 2 बर्बर समाज, जहाँ अलि विकसित समाज, जङ्गली समाजभन्दा विकसित समाज, जुन समाजमा माटाका भाँडाकुँडाहरू निर्माण, पशुपालन, कृषि र फलामका औजारहरूको प्रयोग गरियो र त्यो लामो समयको समाजलाई बर्बर समाज भनिएको छ। त्यसैगरी नम्बर 3 मा छ सभ्य समाज। सभ्य समाज विकसित र समाजको उच्च रूप हो, जुन अहिले विश्वव्यापी रूपमा समाज छ, त्यही नै सभ्य समाज हो भनेर समाजशास्त्री एबी टेलरले समाजलाई यसरी 3 भागमा वर्गीकरण गर्नुभएको छ। त्यसैगरी भाइ बहिनीहरू कार्ल मार्क्स महान दार्शनिक, समाजशास्त्री, अर्थशास्त्री, विद्वान कार्ल मार्क्स सम्झनु होला, उहाँले समाजलाई 5वटा चरणमा विभाजित गर्नुभएको छ, 5 तहमा वर्गीकरण गर्नुभएको छ। नम्बर 1 मा आदिम साम्यवादी समाज, नम्बर 2 मा दास समाज, नम्बर 3 सामन्ती समाज, नम्बर 4 पुँजीवादी समाज, नम्बर 5 समाजवादी समाज। यसरी सुरुवाती अवस्थादेखि मानव सभ्यता जहिलेदेखि सुरुवात भयो, जहिलेदेखि मानव पृथ्वीमा अस्तित्वमा आयो, त्यो चरणदेखि अहिलेसम्म आउँदाखेरिको मानव इतिहासलाई, मानव विकासको क्रमलाई कार्ल मार्क्सले 5वटा भागमा बाँड्नु भएको छ र यसलाई हामी पछि चर्चा गर्छौँ। भाइ बहिनीहरू तपाईँहरूको स्क्रिनमा ध्यान दिएर हेर्नुहोला, त्यहाँ एउटा तस्बिर छ जहाँ पशुपतिनाथको मन्दिर देखाइएको छ र त्यो मन्दिरको परिसरमा थुप्रै मानिसहरू, धर्मावलम्बीहरू त्यहाँ पशुपतिनाथको दर्शन गर्न गएको एउटा चित्र देखाइएको छ। त्यसैगरी भाइ बहिनीहरू सँगसँगै अर्को तस्बिर छ। यो तस्बिर तपाईहरूले अवश्य पनि चिन्नुहुन्छ। राता वस्त्रधारी मानिसहरू जुन प्रार्थना गरिरहेका छन् र यी प्रार्थना गरिरहेका मानिसहरू बौद्ध धर्म मान्ने मानिसहरू हुन्, बुद्ध धर्म मान्ने समाज हो। त्यसैगरी भाइ बहिनीहरू यहाँ अर्को तस्बिर छ तपाईहरूको अगाडि, त्यहाँ थुप्रै हजारौँ मान्छेहरू, हजारौँको सङ्ख्यामा एउटा ठाउँमा भेला भएका छन् र पछाडिपट्टि एउटा चर्चको चित्र देखाइएको छ र यो समूह भनेको, यो समुदाय भनेको क्रिस्चियन समुदाय हो। त्यसैगरी भाइ बहिनीहरू सँगै अर्को तस्बिर छ, जुन तस्बिरमा मस्जिदको, ठुलो मस्जिदको चित्र देखाइएको छ, मक्का मदिना देखाइएको छ र त्यहाँ लाखौँ मान्छेहरू, लाखौँ धर्मावलम्बीहरू, मुस्लिम धर्मावलम्बीहरू त्यहाँ पूजाको निम्ति गएको अवस्था छ, पूजा गरिरहेको अवस्था छ। त भाइ बहिनीहरू यो माथिको चित्रहरूले के देखाउन खोजे त भने विभिन्न धर्म मान्ने मान्छेहरू, धार्मिक मान्छेहरू छन् र ती धर्मको आधारमा पनि समाजलाई वर्गीकरण गर्न सकिन्छ। हिन्दू धर्म मान्ने समाज, बौद्ध धर्म मान्ने समाज, क्रिस्चियन धर्म मान्ने समाज, इस्लाम धर्म मान्ने समाज, किराँत धर्म मान्ने समाज। त्यसैगरी धार्मिक आधारमा एउटा आधार के रहेछ त भने समाजलाई वर्गीकरण गर्ने भनेको एउटा आधार चाहिँ धर्म रहेछ। धार्मिक आस्थाका आधारमा पनि विश्वव्यापी रूपमा विभिन्न समाजहरू रहेका छन्। त भाइ बहिनीहरू त्यही आधार जस्तै समाजको वर्गीकरणका आधारहरू अन्तर्गत यहाँ तपाईहरूको स्क्रिनमा छ
एउटा आर्थिक आधार, आर्थिक आधार भनेको उत्पादनको अवस्थाहरू, लगानीको अवस्थाहरू, उद्योगको अवस्थाहरू, अर्थात् लगानी गर्ने, नाफा कमाउने वा कृषिमा आधारित हो कि वा कृषिमा आधारित रहेर आर्थिक उपार्जन गर्ने हो कि उद्योगबाट आर्थिक उपार्जन गर्ने हो कि व्यापार व्यवसायबाट आर्थिक उपार्जन गर्ने हो कि त्यसको आधारमा भाइ बहिनीहरू नम्बर 1 मा पुँजीवादी समाज, नम्बर 2 मा समाजवादी समाज र नम्बर 3 मा मिश्रित समाज। यी समाजहरूको बारेमा हामी एकैछिनमा चर्चा गर्छौँ भाइ बहिनीहरू। पहिला सर्वप्रथम के रहेछन् त वर्गीकरणका आधारहरू भन्ने कुराहरू म राख्न चाहन्छु। त्यस्तै गरी अर्को छ समयको आधारमा। समय, कालखण्ड, इतिहास, मानव सभ्यताको सुरुदेखि अहिलेसम्मको इतिहास, जसको आधारमा प्राचीन समाज, मध्ययुगीन समाज र आधुनिक समाज गरी समयको आधारमा 3वटा चरणमा वा 3वटा समूहमा समाजलाई वर्गीकरण गरिएको छ। त्यसै गरी बसोबासको आधारमा विभिन्न ठाउँमा मानिसहरू बसोबास गर्छन्। कोही गाउँघरमा बसोबास गरेका छ कुनै मानिस भने, कोही समुदायहरू सहरमा बसोबास गर्छ र त्यो बसोबासको आधारमा ग्रामीण समाज र सहरी समाज वा सहरमा बस्ने समाजलाई सहरी समाज, ग्रामीण क्षेत्रमा बस्ने समाजलाई ग्रामीण समाज। त्यसै गरी भाइ बहिनीहरू अर्को आधार भनेको भाषिक आधार छ। भाषाको आधारमा विश्वभरि सबै मान्छेहरू एउटै भाषा बोल्दैनन्, सबै मान्छेहरू एउटा मात्र भाषा पनि बोल्दैनन्। कतिपय एउटा मात्र बोल्छन् भने कतिपय धेरै भाषाहरू बोल्छन्, बहुभाषाहरू बोल्ने गर्छन्, हैन? जस्तो कि हामीसँग इङ्ग्लिस, नेपाली दुईवटा भाषाहरू हामी मुख्यतया हामीले अध्ययन गर्ने क्रममा पनि दुईवटा भाषाहरूको प्रयोग गर्छौँ। तर यही नेपालमै पनि हिन्दू धर्म बोल्ने हिन्दी बोल्ने, भाषा बोल्ने मान्छेहरूको समुदाय छ, उर्दू बोल्ने समुदायहरू छ। त्यसै गरी थुप्रै भाषाभाषीहरू नेपालमै पनि हामी देख्छौँ भने कतिपयले एउटा मात्र भाषा बोल्छ, कतिपयले दुईवटा भाषा बोल्छ भने कतिपयले दुईभन्दा धेरै भाषाहरू बोल्छ। त्यसैले भाषाको आधारमा, भाषिक आधारमा पनि समाजलाई 3वटा भागमा वर्गीकरण गर्न सकिने रहेछ। त्यसै गरी भाइ बहिनी धार्मिक आधार, धर्मको आधारमा, धार्मिक आस्थाको आधारमा मान्छेका दैनिकी सञ्चालनदेखि लिएर संस्कृति संरचनाहरू सबै धार्मिक आधारमा निर्माण भएका हुन्छन् र यो संसारमा विभिन्न धर्म मान्ने मान्छेहरू छन्। विश्वव्यापी रूपमा धेरै धर्महरू मान्ने र ती धर्मको आधारमा, धार्मिक आस्थाको आधारमा समाजलाई थुप्रै भागमा विभाजित गर्न सकिन्छ वा वर्गीकरण गर्न सकिन्छ। हिन्दू धर्म मान्नेहरूको समाज हिन्दू समाज, बौद्ध धर्म मान्नेहरूको समाज बौद्ध समाज, क्रिश्चियन धर्म मान्नेहरूको क्रिश्चियन समाज, मुस्लिम मान्नेहरूको मुस्लिम समाज, किराँत धर्म मान्नेहरूको किराँत समाज। यस्तै गरी अन्य धर्म मान्ने मान्छेहरू पनि छन् र तिनीहरूको पनि छुट्टै प्रकारले धार्मिक आधारमा समाज निर्माण भएका हुन्छन्। त भाइ बहिनीहरू माथि हामीले आधारहरू, एटलिस्ट के हुन् त आधारहरू भन्ने कुराहरू चर्चा गरौँ। अर्थात् समाज वर्गीकरण के का आधारमा गरिने रहेछ त, यो समाज त्यो समाज ऊ समाज भनेर कसरी भनिने रहेछ त भन्दा हामीले माथि चर्चा गरे जस्तै धर्मको आधारमा, समयको आधारमा, भाषाको आधारमा, बसाइको आधारमा, आर्थिक आधारमा यसै गरी समाजको के गरिने रहेछ भने वर्गीकरण गरिने रहेछ। त भाइ बहिनीहरू अब हामी विभिन्न समाजशास्त्री तथा मानवशास्त्री अनुसार समाजका विशेषताहरू र समाजका प्रकारहरू र ती समाजका विशेषताहरूको बारेमा हामी चर्चा गर्दैछौँ। यहाँ स्क्रिनमा एउटा तस्बिर डिस्प्ले भएको छ, ध्यान दिएर हेर्नु होला। समाज विकासका चरणहरू: फरेजिङ सोसाइटी, पास्टोरल सोसाइटी, हर्टिकल्चरल सोसाइटी, एग्रिकल्चरल सोसाइटी, इन्डस्ट्रियल सोसाइटी, पोस्ट इन्डस्ट्रियल सोसाइटी। त्यहाँ केही
मान्छेहरूको तस्बिर छ, मान्छेहरूसँग औजारहरू छन् र ती औजारहरू विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। ती औजारको आधारमा, ती मान्छेको बनावटको आधारमा त्यो समाजको संरचना निर्माण भएको हुन्छ। त्यो बेलाको समाज कस्तो थियो, कस्तो औजार प्रयोग गर्थे, उत्पादनका स्रोतहरू के थिए, उत्पादनका साधनहरू के थिए भन्ने कुराहरू यही चित्रबाट धेरै कुराहरू हामी बुझ्न सक्छौँ भाइ बहिनीहरू। यसैका आधारमा विभिन्न समाजशास्त्री तथा मानवशास्त्रीहरूले समाजको वर्गीकरण गर्नुभएको छ। नम्बर 1 मा सिकारी र कन्दमूल सङ्कलन समाज। तपाईँहरूको अगाडि एउटा चित्र डिस्प्ले भएको छ, चित्र आएको छ, त्यसलाई हेर्नु होला। ती आदिम मान्छेहरूको तस्बिर छ, आदिम समाजको त्यहाँ तस्बिर देखाइएको छ। केही मान्छेहरू छन् है, उनीहरूको शरीरको बनावट हेर्नुहोस्, उनीहरूले समातेका औजारहरू हेर्नुहोस्। यो भनेको सुरुको समाज हो, शिकार गर्ने र कन्दमूल सङ्कलन गरी आफ्नो जीविकोपार्जन गर्ने, आफू बाँच्ने वा त्यसैलाई नै मुख्य आधार बनाएर आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने समुदाय वा समाज भनेको सिकारी र कन्दमूल समाज हो। सबैभन्दा सुरुको सरल र मानव विकासको प्रथम चरण, सुरुवाती चरण। त्यस्तै गरी मुख्य स्रोत भनेको जीविकोपार्जनको मुख्य स्रोत भनेको शिकार खेल्ने र कन्दमूल जम्मा गर्ने, सङ्कलन गर्ने र खाने। त्यसै गरी भाइ बहिनीहरू सामूहिकतामा आधारित कार्य, जुन जति पनि कार्यहरू उनीहरू गर्थे भने ती सबै सामूहिकतामा गर्थे र यसले यही काम गर्नुपर्छ भन्ने कुराको कार्य विभाजन चाहिँ भएको थिएन। यिनीहरू विशेषताहरू हामी चर्चा गरिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। र ढुङ्गा तथा काठका हतियारहरू, अन्य हतियारहरूको निर्माण भइसकेको थिएन। यो मानव सभ्यताको सुरुवाती अवस्था हो। भारत, अस्ट्रेलिया र दक्षिण अफ्रिका लगायतका देशहरूमा अहिलेसम्म पनि यस्ता मानिसहरू, यस्तै विशेषता भएका मानिसहरू अस्तित्वमा रहेका छन्। त विद्यार्थी भाइ बहिनीहरू, अर्को छ पशुपालन समाज। सँगैको एउटा स्लाइडमा वा एउटा चित्रमा त्यहाँ पशुहरू देखाइएको छ। एउटा उदाहरणको रूपमा स्वाभाविक अहिले पशुपालन समाज भनेको स्रोतको रूपमा, जीविकोपार्जनको रूपमा पशुहरू पाल्ने र त्यसैलाई नै मुख्य स्रोत बनाउने, जीवनयापनको स्रोत बनाउने, मुख्यतः त्यो पेसा नै, त्यो कार्य नै सबै पशुपालन। त्यस कारणले त्यो समाजलाई पशुपालन समाज भनिएको छ। र यसका विशेषताहरू हेर्दाखेरि हामी चित्रबाटै स्पष्ट भइसक्यौँ विद्यार्थी भाइ बहिनीहरू। पशुपालन गरेर जीविकोपार्जन गर्ने, अन्य आयार्जनका स्रोतहरू नभएको अवस्थामा यो समाज जनावरमा आधारित भनेको पशुहरूमा आधारित, पशुपालनमा आधारित, अर्धघुमन्ते, पूर्ण रूपमा घुमन्ते होइन, अर्धघुमन्ते गुजारा प्रणाली यिनीहरूले अवलम्बन गरेका हुन्थे। अहिले पनि नेपालमै पनि यस्ता पशुपालन गर्ने समाजहरू छन्, हाम्रो हिमाली क्षेत्रहरूमा छन् होइन। उनीहरू केही समयका निम्ति एउटा सिफ्टिङ जस्तै अर्धघुमन्ते भनेको एक ठाउँबाट अर्को ठाउँमा जाने, अनि त्यसपछि फेरि चिसो समयमा वा गर्मी समयमा उनीहरू त्यो ठाउँ चेन्ज गर्दै पशुपालन गर्ने केही उदाहरणहरू अहिलेसम्म हामीकोमा पनि छन्। तर यद्यपि त्यति बेलाको जुन हामी यहाँ पशुपालन समाजको चर्चा गरेका छौँ, यो अहिलेको हामी कहाँ भएको जस्तो अवस्था होइन। त्यसै गरी भाइ बहिनीहरू, यसै अवस्थामा कृषि समाजका लागि, पशुपालनपछि कृषि समाजका लागि वा कृषि उत्पादनका लागि, संरचनाका लागि अभ्यासहरू भए भने अफ्रिका, एसिया लगायतका देशमा अहिलेसम्म पनि अस्तित्वमा छन्, तर पुरानै अवस्थामा छैनन्, विकसित अवस्थामा छन्, सुधारिएको अवस्थामा छन्, परिमार्जित अवस्थामा छन्। अहिलेका पशुपालन गर्ने मानिसहरू वा समुदायहरू त्यति बेलाको आजभन्दा थुप्रै हजारौँ वर्ष पहिलाको अवस्थामा चाहिँ छैनन् विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि नम्बर 3 मा छ फलफुल खेती गर्ने समाज वा बागवानी समाज पनि भन्ने गरिन्छ, जसलाई अवश्य पनि फलफुल खेती गर्ने पशुपालनपछि भएको विकसित रूप हो यो समाज। विद्यार्थी भाइ बहिनीहरू, पशुपालन समाजभन्दा परिष्कृत रूप हो। यति बेला आउँदाखेरि समाज बिस्तारै कृषि युगतिर प्रवेश गर्दै थियो।
वा कृषि समाजको एउटा अंश पनि बन्यो। यो समाजका मानिसहरू मुख्यतः फलफुल उत्पादन गर्ने, बगैँचाहरू निर्माण गर्ने र त्यही फलफुलको माध्यमबाट आफ्नो जीविकोपार्जन गर्ने विशेषताहरू अन्तर्गत पर्यो। त्यसैगरी मध्य अमेरिका, एसिया र मध्यपूर्वी क्षेत्रहरूमा यस समाजको विकास भएको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, चौथो नम्बरमा छ कृषि समाज। यो चित्रले के देखाएको छ भने मानिसहरू सामूहिक रूपमा कृषि उत्पादनतिर, सामूहिक कार्यमा, समूहमा कृषि उत्पादनमा व्यस्त भएको चित्रमा देखाइएको छ। कृषि समाज भनेको त्यही नै हो। मुख्य स्रोत भनेको, मुख्य जीविकोपार्जनको स्रोत भनेको कृषि नै हो, कृषि उत्पादन नै हो है। त्यसैमा आधारित समाज कृषि समाज हो भनेको। खेतीपाती उत्पादन गरेर खेतीपातीका माध्यमबाट जीविकोपार्जन गर्ने समाज नै कृषि समाज हो। कृषि समाजमा एकाथरी जमिनदारहरू हुन्छ, धेरै मात्रामा परिणाममा जमिनहरू उनीहरूको स्वामित्वमा हुन्छ भने अर्कोतिर त्यो जमिनमा काम गर्ने किसानहरू हुन्छन्, मजदुरहरू हुन्छन्, जसलाई किसानहरू भनिन्छ। यसबाट के भयो भने त्यो कृषि समाज दुईवटा वर्गमा विभाजित भएको अवस्था चाहिँ देखिन्छ। त्यसैगरी कृषि समाज इजिप्टबाट सुरुवात हुँदै हुँदै सबैभन्दा पहिला त्यहाँबाट विश्वव्यापी रूपमा फैलिएको भनेर मानिन्छ। कर्मश विद्यार्थी भाइ बहिनीहरू, अन्य विशेषताहरूमा कृषि समाजको विकास सँगसँगै विभिन्न प्रणाली जस्तै बागवानी, रूपान्तरण खेती, आधुनिक खेती आदिसम्मको विकास भएको पाइन्छ। नेपालको ग्रामीण क्षेत्रमा कृषिमा आधारित समाजको बाहुल्यता रहेको छ। अब कृषि समाजको कुरा गर्दाखेरि यो कहिलेको हो त? त्यसैले हामी कहाँ अहिले पनि नेपाल कृषि प्रधान देश हो भन्छौँ त हामी। किन कृषि प्रधान देश हो नेपाल? किनभने अधिकांश मानिसहरू कृषिमा आबद्ध छन्। कृषि उत्पादन गरेर उनीहरू आफ्नो जीविकोपार्जन गर्दछन्। त्यस कारणले गर्दा नेपाल कृषि प्रधान देश हो। त्यसैगरी विश्वमा इजिप्टबाट सुरु भएको कृषि बिस्तारै बिस्तारै धान, गहुँ र अन्य अनाजहरूबाट सुरु भएको कृषि विश्वव्यापी रूपमा फैलियो र विश्वव्यापी रूपमा मानिसहरू कृषिमा आबद्ध भए र जीविकोपार्जनको मुख्य स्रोत भनेकै कृषि नै हो। त्यसैगरी नम्बर 5 मा छ भाइ बहिनीहरू औद्योगिक समाज। औद्योगिक समाज मुख्यतः 18औं शताब्दीमा सुरुवात भयो। यो युरोपबाट सुरुवात भयो। हामी पश्चिमका देशहरू भन्ने सुनेका छौँ कहिलेकाहीँ, पश्चिमा देशहरू भन्छौँ, युरोपियन देशहरू भन्छौँ र ती देशहरूमा 18औं शताब्दीतिरबाट व्यापक रूपमा औद्योगिकरणको सुरुवात भयो, उद्योगहरू स्थापना भए र त्यो युगलाई बिस्तारै सुरुमा सामान्य अवस्थामा विकसित भएका वा निर्माण गरिएका उद्योगहरू अहिले आउँदाखेरि ठुल्ठुला विकसित र परिष्कृत रूपमा रूपान्तरित हुँदै गए र यो समाज नै खास गरी के हो भने औद्योगिक समाज हो। करिब 18औं शताब्दीको औद्योगिकरणको प्रक्रियासँगै औद्योगिक समाजको विकास भयो। औद्योगिक समाजमा एउटा पुँजीपति वर्ग हुन्छ विद्यार्थी भाइ बहिनीहरू, त्यो भनेको लगानी गर्छ, मुनाफा कमाउँछ, आम्दानी गर्छ, ठुल्ठुला उद्योगहरू स्थापित गर्छ, तिनीहरूलाई पुँजीपति वर्ग भनिन्छ। अर्कोतिर उनीहरूले आफ्नो उद्योगमा काम गर्दैनन्, ती उत्पादनका निम्ति श्रमिक मजदुरहरूको प्रयोग गरेका हुन्छन् र उद्योगमा काम गर्ने ती मजदुर र श्रमिकहरूलाई चाहिँ सर्वहारा वर्ग या मजदुर वर्ग भनिन्छ। त्यसैले यो औद्योगिक समाजमा पनि समाज दुईवटा वर्गमा विभाजित भएको हुन्छ। एउटा पुँजीपति वर्ग, अर्को मजदुर वर्ग। पुँजीपति वर्गले जहिले पनि मजदुर वर्गलाई शोषण गर्ने समाज, आधुनिक समाज भन्छौँ, पुँजीवादी समाज भन्छौँ हामी विद्यार्थी भाइ बहिनीहरू, या औद्योगिक समाज। त्यसैगरी क्रमशः यो समाजको विकास सँगसँगै भौतिकवादी शैली वा चिन्तन शैलीको विकास,
परम्परागत उत्पादनमा ह्रास, त्यसको ठाउँमा नयाँ उत्पादन प्रणाली सुरुवात भयो र पुरानाहरू स्वतः रूपमा विस्थापित हुन्छन् र जसबाट एकात्मक परिवार आर्थिक दृष्टिकोणले हेऱ्यौँ भने भाइ बहिनीहरू यो औद्योगिकरणको प्रक्रिया सँगसँगै जब मान्छे चाहिँ खानका निम्ति के गर्नुपर्ने भयो, उद्योगमा काम गर्नुपर्ने, मजदुरको रूपमा काम गर्नुपर्ने भयो भने त्यसपछि त्यही अनुसारका अन्य सामाजिक संरचनाहरू आवश्यकताहरू निर्माण हुँदै जान्छन् र ती आवश्यकताहरू पुरा गर्न गाह्रो हुने भएको हुनाले मान्छेहरू संयुक्त परिवारबाट, सामूहिक परिवारबाट एकात्मक परिवारतिर चाहिँ मानिसहरू परिवर्तित भएको, रूपान्तरित भएको अवस्था चाहिँ हुन्छ। औद्योगिक श्रमिकहरूको तीव्र रूपमा विकास हुन्छ, सहरीकरण, निजीकरण प्रक्रिया आदिको विकास भएको हुन्छ। सहरीकरणको विकास हुन्छ र निजीकरण भनेको सरकारले के गर्छ भने निजी क्षेत्रलाई, प्राइभेट सेक्टरलाई लगानी गर्न प्रोत्साहित गर्छ र उनीहरूले स्वतन्त्र रूपमा उत्पादन गरेका हुन्छन्। त्यसैगरी भाइ बहिनीहरू यस्तो समाजमा, औद्योगिक समाजमा समाजको गतिशीलता तीव्र रूपमा हुन्छ वा व्यापक रूपमा गतिशीलता हुन्छ। हामी देख्छौँ, हामी अहिले हाम्रै समाजमा पनि देख्छौँ, हाम्रो दैनिकमा पनि देखिरहेका छौँ हैन, निरन्तर रूपमा सामाजिक आवश्यकताहरू परिवर्तन हुँदैछन्, उत्पादनका वस्तुहरूमा रूपान्तरित भएर आइरहेको छ, फेसनहरू चेन्ज भइरहेको हुन्छ, मान्छेका काम गर्ने स्रोतहरूमा परिवर्तन भइरहेको छ। अहिले हामी के देख्छौँ भने नेपालबाट थुप्रै युवा शक्तिहरू रोजगारका निम्ति विदेश किन जानु पर्यो भन्दा ती साधन र स्रोतहरू हामी कहाँ भइकन पनि हामी प्रयोग गर्न जानेनौँ, प्रयोग हुन सकेन। त्यस कारणले हामी के गर्नु पर्यो त भने मजदुरको रूपमा, औद्योगिक मजदुरको रूपमा हामी विदेश जानु पर्यो विद्यार्थी भाइ बहिनीहरू। त्यसैले के हो त भने यो औद्योगिक समाजले मान्छेमा के गराएको छ भने वर्गहरू पनि सिर्जना गरेको छ। कोही धनी वर्गहरू छ, कोही मजदुर वर्गहरू हुन्छ हैन, र त्यसपछि संरचनाहरू, सामाजिक संरचनाहरू पनि त्यही अनुसारले के हुन्छन्, परिवर्तन हुँदै जान्छन्, विकसित हुँदै जान्छन्। त विद्यार्थी भाइ बहिनीहरू, औद्योगिक समाज युरोपका देशहरूबाट नै सुरुवात भयो र अहिले विश्वका वर्तमान समयमा विश्वका धेरै देशहरू, धेरै समाजहरू औद्योगिक समाजको रूपमा परिवर्तन भइसके। अमेरिका, जापान, कोरिया, फ्रान्स, रुस आदि विकसित देशका समाजहरू त्यहाँबाट के भयो भने जसलाई हामी युरोपियन देशहरू भन्यौँ त्यहाँबाट सुरु भयो र अहिले विश्वका धेरै समाजहरूमा औद्योगिक समाज चाहिँ रूपान्तरित भइसकेको अवस्था छ। त विद्यार्थी भाइ बहिनीहरू, अन्य केही समाजका प्रकारहरू र विशेषताहरू म चर्चा गर्दैछु। माथि हामी चर्चा गरेका 5वटा समाजका प्रकारहरू बाहेकको हामीले माथि कतै चर्चा गरेका छौँ, आर्थिक आधारमा समाजको वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा गरेका थियौँ। त्यसैले हामी पुँजीवादी समाज के हो त? पुँजीवादी समाज प्रतिस्पर्धाका आधारमा आर्थिक विकास हुन्छ, कम्पिटिसन हुन्छ। अघि नै मैले औद्योगिक समाजको कुरा गरेँ भाइ बहिनीहरू। निजी क्षेत्रले कृषि, उद्योग, व्यापार लगायतका आर्थिक गतिविधिहरू सञ्चालन गर्छन्। निजी क्षेत्रहरू स्वतन्त्र हुन्छन्। राज्यले निजी क्षेत्रलाई स्वतन्त्र रूपमा, प्राइभेट सेक्टर भन्छौँ हामी, उनीहरूलाई स्वतन्त्र रूपमा उत्पादन गर्ने, लगानी गर्ने, विकास गर्ने राज्यले के गरे हुन्छ, नियन्त्रण गर्दैन, खुला छोड्या हुन्छ। त्यसैगरी राज्यले आर्थिक गतिविधिमा हस्तक्षेप गर्दैन। र अर्को छ समाजवादी समाज। देशको आर्थिक गतिविधिमा राज्यको पूर्ण नियन्त्रण हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो संविधानले अबको हाम्रो नेपाली समाजलाई यही समाजवादी समाजको रूपमा परिकल्पना गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हाम्रो समाज पुँजीवादी समाज नै हो। तपाईहरूले हाम्रो घरमा, हाम्रो छिमेकमा, हाम्रो वरिपरि हामीले देखेका व्यक्तिहरूका सम्बन्धहरू हेर्नुहोस्, उनीहरूका हैसियतहरू हेर्नुहोस्, उनीहरूका क्रियाकलापहरू हेर्नुहोस्, रोजगारीका प्रकारहरू हेर्नुहोस्, त्यहीँनिर सबै के देखिन्छ भने पुँजीवाद देखिन्छ, हरेक ठाउँमा देखिन्छ। अहिले सबै मान्छेहरूले केका लागि काम गर्छ भने नाफाका लागि काम गर्छ। बिना नाफा कसैले केही काम गर्दैन। वास्तवमा भन्ने भने छोटकरीमा, एक शब्दमा विद्यार्थी भाइ बहिनीहरूले पुँजीवाद भनेको
त्यही नै हो भनेर बुझ्नु होला। त्यति मात्रै त होइन, धेरै कुराहरू छन्। त्यसै गरी अर्को छ समाजवादी समाज। देशको आर्थिक गतिविधिमा राज्यको पूर्ण नियन्त्रण हुन्छ, राज्यले नियन्त्रण गर्छ। देशका अधिकांश आर्थिक गतिविधिहरू कृषि, उद्योग, व्यापार लगायत राज्यले सञ्चालन गर्छ र त्योभन्दा बाहेक केही न केही उसले थोरै मात्रामा नियन्त्रणकारी भूमिकामा निजी क्षेत्रले पनि काम उत्तिकै गर्छ। तर अर्को कुरा के हो भने राज्यको नियन्त्रणमा निजी क्षेत्रले काम गरिरहेको हुन्छ। त्यस्तै गरी योजनाबद्ध विकास हुन्छ भने अर्को छ मिश्रित समाज। मिश्रित समाज, पुँजीवादी समाज, समाजवादी समाज, यो दुईवटै समाजका विशेषताहरूलाई जोड्यो भने मिश्रित समाज हुन्छ। देशको आर्थिक क्षेत्रका अति आवश्यक र सेवामूलक व्यवसायहरू राज्यले सञ्चालन गर्छ, बाँकी निजी क्षेत्रलाई पनि दिन्छ र विकास योजनाबद्ध रूपमा हुन्छ। अर्थात् सरकार र निजी क्षेत्र दुवैले के गरेका हुन्छन् भने आर्थिक क्रियाकलापहरू सञ्चालन गरेका हुन्छन्। त्यसै गरी सार्वजनिक र निजी क्षेत्र दुवैको संलग्नतामा आर्थिक गतिविधिहरू सञ्चालन हुन्छन् र बजारमा सरकारले हस्तक्षेप गर्दैन। विद्यार्थी भाइ बहिनीहरू, अब यसपछि हामीले समाज वर्गीकरणका आधारहरू र विभिन्न समाजशास्त्रीहरूका अनुसार, मानवशास्त्रीहरूका अनुसार समाजका चरणहरू, विभिन्न प्रकारहरू र तिनीहरूका विशेषताहरू चर्चा गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यसपछि अभ्यासका लागि केही प्रश्नहरू तपाईँहरूसँग म राख्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक अभ्यासका लागि तीनवटा प्रश्नहरू छ। समाज वर्गीकरणका आधारहरू लेख्नुहोस्, समाजका प्रकार र विशेषताहरू लेख्नुहोस्, तपाईँलाई कस्तो प्रकारको समाज राम्रो लाग्छ। हामीले अघि नै चर्चा गरे जस्तै विभिन्न प्रकारका समाजहरूको चर्चा गरे जस्तै तपाईँलाई कुन प्रकारको समाज राम्रो लाग्छ कारणसहित लेख्नुहोला। यो तीनवटा अभ्यासका लागि प्रश्नहरू भयो विद्यार्थी भाइ बहिनीहरू। यसपछि आजको यो कक्षाको अन्तिमतिर हामी आइपुगेका छौँ र अन्त्यमा म विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईहरूले कोभिड-19 वा कोरोनाबाट बच्नका निम्ति, सुरक्षित रहनका निम्ति जे उपायहरू हामीले अपनाउनु पर्ने हो ती सबै उपायहरू अपनाउँदै कोरोना सङ्क्रमणबाट सुरक्षित रहँदै, स्वस्थ रहँदै आफ्नो अध्ययनको क्रियाकलापलाई पनि अगाडि बढाउनु होला र त्यसका निम्ति अभिभावकजीहरूले सहजीकरण गरिदिनु होला भन्ने आशा राख्दै, अपेक्षा राख्दै म बिदा हुन्छु। हस्त, नमस्कार।